निलम्बित प्रधान न्यायाधीश जबरालाई चोख्याउने संसदका महासचिव भरतराज गौतमको कदम गैर कानूनी भएको गठबन्धन दलको ठहर, महाभियोग निष्प्रभावी घोषणा गर्नु स्वाभाविक भएको एमालेको टिप्पणी, जबरा विरूद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएको संसद सचिवालयको पत्रपछि विवाद उत्पन्न, पत्रमाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतद्वारा संवैधानिक र कानूनी आधारबारे जानकारी गराउन माग, प्रमुख दलहरूबाट विभाजित भएर बनेका नयाँ दलहरूलाई प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा न्यून जनमत, कतिपय दलले संसदमा प्रवेश समेत नपाउने, भाजपाको नियन्त्रणमा रहेको दिल्ली निगममा आम आदमी पार्टी विजयी, 250 मध्ये आम आदमीलाई 134 सीट प्राप्त र रसिया र बेलारूसमाथिको प्रतिबन्ध कायमै राख्ने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। निलम्बित प्रधान न्यायाधीश जबरालाई महाभियोगबाट चोख्याउन संघीय संसदका महासचिव भरतराज गौतमले चालेको कदम गैर कानूनी रहेको सत्ता गठबन्धनको भनाइ छ। यद्यपि जबरा निवेदन दिने र गौतमले निर्णय गर्ने गरी भइरहेको पृष्ठभूमिबारे प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल पहिल्यै जानकार रहेको स्रोतको दावी छ। तर औपचारिक प्रतिक्रिया दिँदा भने गठबन्धनका नेताहरूले महासचिव गौतमले महाभियोग प्रस्ताव निष्प्रभावी भएको पत्र लेख्नुका पछाडि स्वविवेक भन्दा पनि राजनीतिक तथा शक्ति केन्द्रको दबाव रहेको आशंका गरेका छन्। महासचिव गौतमको पत्रबारे बुधबार दिउँसो संचार माध्यममा समाचार आउनसाथ प्रधानमन्त्री शेरबहादुर देउवाले निजी कानूनी सल्लाहकार केशवराज जोशीलाई महासचिव गौतमको सिंहदरबार स्थित कार्यकक्षमा पठाउनु भएको थियो। जोशीले भन्नुभयो, तपाईले के आधारमा पत्र पठाउनु भएको हो भनेर मैले प्रश्न गर्दा महासचिव गौतमले निलम्बित प्रधान न्यायाधीश जबराबाट मंगलबार पत्र दर्ता गराएकाले त्यसको कार्यवाही सिलसिलामा यस्तो निर्णय गरेको जवाब दिनुभयो, तर त्यसको कानूनी आधार भन्न सक्नु भएन। संघीय संसद सचिवालयका महासचिव गौतमले महाभियोग निष्प्रभावी भएको भनी जबरालाई लेखेको पत्र राष्ट्रपति, प्रधानमन्त्री, संवैधानिक परिषद, सर्वोच्च अदालत र न्याय परिषदलाई पनि पठाउनु भएको छ। प्रधानमन्त्रीलाई पठाइएको पत्र सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा गएकाले देउवाले संचार माध्यमबाटै जानकारी पाउनु भएको थियो। प्रधानमन्त्रीले यस घटनालाई अप्रत्याशित रूपमा लिएको उहाँका प्रमुख स्वकीय सचिव भानु देउवाले बताउनुभयो। प्रधानमन्त्री देउवाले जानकारी पाउनसाथ कानून मन्त्रीको जिम्मेवारी समेत सम्हालेका ज्ञानेन्द्र बहादुर कार्की, पूर्व कानून मन्त्री गोविन्द बन्दी र सरकारका कानूनी सल्लाहकार महान्यायाधिवक्ता खम्ब बहादुर खातीसँग बालोटारमा परामर्श गर्नुभएको थियो। देउवाले त्यहीबाट माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि टेलिफोन संवाद गर्नुभएको थियो। वरिष्ठ अधिवक्ता समेत रहेका बन्दीले सर्वोच्च अदालतको फुल कोर्टबाटै सचिवालयको पत्र कानूनी वैधता खोज्नुपर्ने सुझाउनु भएको थियो। सत्तापक्षको निशाना भने एमालेतिर सोचेको छ। एमाले भने महाभियोग निष्प्रभावी घोषणा गर्नु स्वाभाविक भएको प्रतिक्रिया दिएको छ। स्रोतले भन्यो, महासचिव आफैले अप्रत्याशित रूपमा पत्र पठाएको पक्कै होइन। यसका पछाडि चोलेन्द्र शमशेरका साम, दाम र दण्डको भूमिका त हुँदै होला, कसैको राजनीतिक आड भरोसा नभई महासचिवले स्वविवेकमा कदम चालेको होइन भन्ने निष्कर्षमा बालुवाटार स्रोत छ। सर्वोच्चको पत्र र भरत गौतमको पृष्ठभूमि बुझेपछि सबै कुरा थाहा हुन्छ। एमाले उपमहासचिव प्रदीप गेवालीले प्रतिनिधि सभामा पदाधिकारी नभएको अवस्थामा संसदका महासचिवले प्रशासनिक काम गरी महाभियोग निष्प्रभावी भयो भनेर पत्र लेख्नु सामान्य र स्वविवेक भएको बताउनुभयो। सर्वोच्च अदालतले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्धको महाअभियोग प्रस्ताव निष्क्रिय भएको भन्ने संसद सचिवालयको पत्रचारमाथि प्रश्न उठाउँदै संवैधानिक र कानूनी आधारबारे जानकारी गराउन माग गरेको छ। सर्वोच्च अदालतले प्रस्ताव निष्प्रभावी हुने आधार खोज्दै 5 वटा प्रश्न उठाएको छ। सचिवालयको पत्रचारपछि बसेको सर्वोच्चको पूर्ण इजलासले संसद सचिवालयलाई महाभियोग प्रस्तावका सम्बन्धमा सिफारिश समितिबाट प्रतिनिधि सभामा सो प्रस्ताव पेश हुने वा नहुने भन्नेबारे जवाफ दिन भनेको हो। यस्तै महाभियोग प्रस्ताव तत्कालीन प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको मितिले निष्प्रभावी भएको भनिएको हो वा निर्वाचन भएको मितिले निष्प्रभावी भएको हो भन्नेबारे प्रश्न पार्न पनि सर्वोच्च अदालतले आग्रह गरेको छ। यस्तै अदालतले महाभियोग लागेका प्रधान न्यायाधीशले निवेदन दिनुभएको मितिले निष्प्रभावी भएको हो भन्ने प्रश्न समेत उठाएको छ। नवनिर्वाचित प्रतिनिधि सभाले कार्य प्रारम्भ नगरेमा
कुन संवैधानिक वा कानूनी व्यवस्थाको आधारमा महाभियोगको प्रस्ताव निष्प्रभावी भएको भनी उल्लेख गरिएको भन्ने जिज्ञासा समेत सर्वोच्चले उठाएको छ। यसैबीच सर्वोच्च अदालत बारका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता पूर्णमान साक्य लगायतले संसद सचिवालयको पत्राचार विरूद्ध रिट दायर गर्नुभएको छ। रिटमा संसद सचिवालयका महासचिव भरतराज गौतमको पत्र असंवैधानिक भएको भनी दावी गरिएको छ। आज सार्वजनिक विदा परेकाले शुक्रबार भोलिका लागि रिटको पेशी तोकिएको छ। रिटमा अन्तरिम आदेश मार्फत महासचिव गौतमको पत्र कार्यान्वयन नगर्न माग गरिएको छ। यसैबीच नेपाल बार एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको महाभियोग निष्प्रभावी भएको भन्ने बेहोरा सहित पत्र दिने संघीय संसद सचिवालयका कर्मचारीलाई कार्यवाही गर्न माग गरेको छ। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे र महासचिव अन्जिता खनालले संविधान कानून विपरीत काम गर्ने कर्मचारीलाई तत्काल कार्यवाही गर्न माग गर्नुभएको हो। सचिवालयको पत्रबाट नेपालको संविधान, ऐन कानून तथा संसदीय मूल्य मान्यताको उल्लंघन भएको बारले टिप्पणी गरेको छ। संसदको पत्रपछि जबरा अदालतमा जाने तयारी गरेपछि कानून व्यवसायीहरू विरोधमा उत्रिएका छन्। जबरालाई सर्वोच्च अदालत प्रवेशमा रोक्न नेपाल बार एसोसिएसनले आज पनि धरना दिने भएको छ। हिजोको धरनापछि संचारकर्मीसँग कुरा गर्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले महाभियोग संसदले नै छिनोफानो गर्नुपर्ने बताउनुभयो। महाभियोगको विषयलाई एउटा कर्मचारीले निष्क्रिय भएको भन्ने अधिकार उहाँले बताउनुभयो। संसदले भोलि चाहिँ महाभियोगको विषयमा छलफल गरेर संसदले पत्र लेख्न सक्छ निर्णयपछि, तर सचिवालयको एउटा कर्मचारीलाई त्यो पत्र लेख्ने अधिकार छैन। त्यसरी पत्र लेख्नु हुँदैन। फेरि कस्तो बेलामा भने जति बेला नयाँ संसदको इलेक्सन भइसक्यो र नयाँ संसद कन्भिन भएको छैन के, टेक्निकल्ली संसद बनिसकेको छैन, संसदले शपथ लिएको छैन, यो बेलामा यो पत्र लेख्नु भनेको त यो त किमार्थ उचित हो भन्न सक्दैन। कानून व्यवसायीले संसद सचिवालयले न्यायपालिकामाथि हस्तक्षेप गर्न खोजेको टिप्पणी गरेका छन्। अध्यक्ष घिमिरेले भन्नुभयो, अब चोलेन्द्र शमशेर राणाज्यू यहाँ आउन लाग्नुभयो, हामी कहाँ उभियौँ भन्दा पनि हामी अदालतको कम्पाउन्डमा उभिएका र वास्तवमा हिजोदेखिको यो विषय थियो। नेपाल बार एसोसिएसनले हिजो पनि यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिएको थियो। आजको बार एसोसिएसनले पनि के गरेको छ त भन्दाखेरि यो विषयलाई गम्भीरतापूर्वक लिएको छ। वास्तवमा नेपालको न्यायपालिकामाथिको यो जुन हस्तक्षेप हुन खोजेको छ, यो विकृति, विसङ्गति, भ्रष्टाचारबाट न्यायपालिकालाई मुक्त गर्नुपर्छ भन्ने जुन अभियान छ नेपाल बार एसोसिएसनको, यो अभियान कन्टिन्यू छ। संविधानविद र कानूनविदहरूले राजनीतिक शक्तिको दबावमा संसदका महासचिवले पत्राचार गरेका हुन सक्ने जनाएका छन्। अधिवक्ता ओम प्रकाश अर्यालले संसदको पत्राचारले न्यायपालिकामाथि ठाडो हस्तक्षेप भएको बताउनुभयो। एउटा कर्मचारीले अब यो हदको निर्णय, यो हदको चाहिँ कार्य, किन भन्दा उहाँले त एउटा चाहिँ कामकाज गर्न नपाउने महाभियोग लागिसकेको मान्छे, विवादित मान्छेलाई प्रधान न्यायाधीशको कुर्सीमा ल्याएर राख्दै हुनुहुन्छ भनेपछि न्यायपालिकामाथिको कत्रो हस्तक्षेप हो यो। न्यायपालिकाको स्वतन्त्रतामाथिको, यसको निष्ठा, यसको पवित्रता, यसको स्याङ्क्टिटी माथिको कत्रो हस्तक्षेप हो उहाँको कार्यबाट त धेरै ठूलो हस्तक्षेप भयो नि त। राज्यका मेजर अर्गन्सहरूमाथि यो खालको चाहिँ हस्तक्षेप गरिन्छ भनेदेखि चाहिँ यो राज्यद्रोह पनि मान्न सकिन्छ। कतिपय यो सिद्धान्त त यस्तो क्रियाकलापहरू राज्यद्रोह समान हुन्छ। यसैबीच सरकारले जबरा विरूद्धको महाभियोग प्रस्ताव जीवितै रहेको बताएको छ। मन्त्री परिषदको निर्णयबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार मन्त्री ज्ञानेन्द्र कार्कीले महाभियोग प्रस्ताव यथावत रहेको बताउनुभयो। प्रतिनिधि सभामा चोलेन्द्र शमशेर जबराको विरुद्ध महाभियोगमाथि छलफल भएर त्यो छलफलको प्रतिवेदन अर्को अब गठित प्रतिनिधि सभामा छलफल हुने विषय त्यो जीवितै छ र यो महाभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति हो र यसको छलफल अब आउने प्रतिनिधि सभामा छलफल भएर यसले एउटा निर्णयमा पुग्छ। विभिन्न 21 आरोप लगाएर नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदले गत फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग दर्ता गरेका थिए। महाभियोग दर्ता भएपछि जबरा स्वत निलम्बनमा पर्नु भएको थियो। निर्वाचन आयोगले मक्सिर 4 गते भएको प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिक तर्फ दलहरूले पाएको अन्तिम सीट बाँडफाँड गरेको छ। आयोगले सार्वजनिक गरेको विवरण अनुसार प्रतिनिधि र प्रदेशसभा समानुपातिक तर्फ सबैभन्दा धेरै सीट नेकपा एमाले पाएको छ। एमाले प्रतिनिधि सभातर्फ 34 सीट प्राप्त गरेको छ। प्रदेशसभातर्फ पनि 70 सीट पाएको छ। एमालेको प्रतिनिधि सभा र प्रदेशसभामा 104 सीट भएको छ। समानुपातिकमा दोस्रोमा रहेको कांग्रेसले प्रतिनिधि सभामा 32 सीट पाएको छ भने
भने प्रदेशसभामा 64 सीट पाएको छ। कंग्रेसको प्रतिनिधि सभा र प्रदेशसभामा 96 सीट भएको छ। यस्तै माओवादी केन्द्रले प्रतिनिधि सभामा 14 र प्रदेशसभामा 29 सहित 43 सीट प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा 13 सीट पाएको छ भने प्रदेशसभामा उसले उम्मेद्वारी दिएको थिएन। प्रतिनिधि सभामा 3% को थ्रेस होल्ड कटाउन नसकेको एकीकृत समाजवादीले विभिन्न प्रदेशमा 9 सीट पाएको छ। जनता समाजवादी पार्टी जसपाले प्रतिनिधि सभातर्फ 5 र प्रदेशमा 9 सीट प्राप्त गरेको छ। उसका दुवैतर्फ गरी 14 सीट भएको छ। जनमत पार्टीले प्रतिनिधि सभातर्फ 5 र प्रदेशसभामा 9 सीट प्राप्त गरेको छ। यसैबीच प्रतिनिधि सभा सदस्यमा समानुपातिक प्रणालीबाट कम्तीमा 76 महिला निर्वाचित हुने भएका छन्। संघीय संसदमा महिलाको 1/3 प्रतिनिधित्व सुनिश्चित गर्न दलहरूले समानुपातिकबाट निर्वाचित हुने 110 मध्ये 76 महिलाको नाम पठाउनु पर्ने निर्वाचन आयोगले उल्लेख गरेको छ। प्रत्यक्षबाट 9 महिला मात्रै निर्वाचित भएका थिए। समानुपातिकमा 34 सीट पाएको एमाले कम्तीमा 19 जना महिला निर्वाचित गर्नुपर्नेछ। कंग्रेसले 32 मध्ये 29, माओवादी केन्द्रले 14 मध्ये 12, राष्ट्रिय स्वतन्त्र पार्टीले 13 मध्ये 5, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 मध्ये 5, जनता समाजवादी पार्टीले 5 मध्ये 4 र जनमत पार्टीले 5 मध्ये 2 महिलालाई समानुपातिकबाट प्रतिनिधित्व गराउनु पर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। निर्वाचनबाट संघीय संसदको प्रतिनिधि सभामा 7 वटा दलले राष्ट्रिय पार्टीको मान्यता पाएका छन्। 12 वटा दलको प्रतिनिधित्व रहने संसदमा प्रवेश पाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी नयाँ दलको रूपमा उदाएका छन्। तर विगतमा क्रियाशील दलबाट विभाजित भएर बनेका कतिपय दलहरूले चुनावमा खराब नतिजा बेहोरेको देखिन्छ। तीमध्ये केही दलले संसद प्रवेश पाएका छैनन् भने संसदमा प्रतिनिधित्व गर्न लागेका दल समेत सत्ता समीकरणमा मात्र जोडिने भएका छन्। यसपटकको निर्वाचनबाट राजनीतिक दलले सोचे जस्तो मत पाउन नसकेको बताएका छन्। खास गरी अघिल्लो पटक राष्ट्रिय पार्टी बनेका दलबाट विभाजित भएर गठन भएका नयाँ दलहरूले कम मत पाएका छन्। त्यसको एक उदाहरण हो एमालेबाट विभाजित भई बनेको एकीकृत समाजवादी। केपी शर्मा ओलीले नेतृत्व गरिरहेको अहिलेको एमाले पार्टीबाट विभाजित भएर माधव कुमार नेपालले एकीकृत समाजवादी गठन गरेका थिए। 2078 भदौ 9 गते निर्वाचन आयोगमा दर्ता भएको यो पार्टी राष्ट्रिय दल बन्न आवश्यक पर्ने केही हजार मतको थ्रेसहोल्ड कटाउन नसक्दा राष्ट्रिय पार्टी बन्न असफल रह्यो। एकीकृत समाजवादीबाट प्रतिनिधि सभामा 10 जना निर्वाचित भएका छन्। सो पार्टीले समानुपातिक तर्फ भने जम्मा 2,98,391 मत ल्याएको निर्वाचन आयोगको तथ्याङ्कले देखाउँछ। एकीकृत समाजवादीको चुनावी नतिजा बारे सो पार्टीका प्रवक्ता जगन्नाथ खतिवडा भन्छन्, जुन सिटमा हामी पराजय भोग्यौं त्यो भित्र हामी हाम्रो कारणले भन्दा गठबन्धनका अन्य दलहरूको असहयोगको कारणले हामी पराजित भएका छौं। जति पायौं अथवा 10 जना जति विजय हासिल गर्नुभयो उहाँहरू फेरि गठबन्धनसँगकै सहकार्यमा विजय हासिल गर्नुभएको हो। राष्ट्रिय पार्टी बन्नका निम्ति अलिकता मत पुगेन, हामीले आवश्यक तयारी गर्न सकेनौं। यसले गर्दाखेरि हामीलाई घाटा त भएकै छ, तर यो घाटालाई पुरताल गर्दै आगामी 5 वर्षमा हामी धेरै ठूलो फड्को मार्न सक्छौं भन्ने शिक्षा पनि लिएका छौं। 2वटा आम निर्वाचनहरू र स्थानीय निर्वाचन सँगै गर्दा हामी धेरै ढंगले आर्थिक रूपले पनि अप्ठ्यारोमा परिसकेका थियौं, जर्जरै भइसकेका थियौं। संगठन सबै ठाउँमा बनाइसकिएको थिएन, सदस्यता सबै ठाउँमा व्यवस्थित थिएन, कार्यकर्ताको व्यवस्थापनमा समस्या थियो। यो कारणले गर्दा हामी अप्ठ्यारोमा परेका थियौं। कतिपय कुरा सोचेर चाहेर पनि गर्न सकिएन। अब हामीले समय पाएका छौं। 2074 को निर्वाचनको सम्मुखमा विवेकशील नेपाली र साझा पार्टी बीच एकता भएको थियो, तर पार्टीभित्रको आन्तरिक विवादका कारण फेरि विभाजित हुन पुग्यो। साझा विवेकशील छाडेर राप्रपा प्रवेश गरेका रविन्द्र मिश्रले चुनाव लडे पनि जित्न भने सकेनन्। त्यस्तै विवेकशीलले पनि चुनावमा कुनै सीट जित्न सकेन। त्यति मात्र होइन, पार्टी छाडेर स्वतन्त्र उठेकी रञ्जु दर्शनाले काठमाडौँ 5 मा 600 मात्र भोट ल्याएर जमानत जफत हुन पुग्यो। विभाजन भएर बनेको दलको खराब प्रदर्शनको अर्को उदाहरण हो राप्रपा नेपाल। सो पार्टीका अध्यक्ष कमल थापाले एमालेको चुनाव चिन्हबाट प्रतिस्पर्धा गरे पनि जित्न सकेनन्। त्यस्तै उनको पार्टी राप्रपा नेपालले प्रतिनिधि सभाको समानुपातिकमा 12,340 मत पाएको छ, जबकि थापाको पूर्व पार्टी राप्रपाले एमालेसँग चुनावी तालमेल गरेर 7 क्षेत्रमा विजय हासिल गरेको छ भने समानुपातिक तर्फ पनि 5,88,849 मत प्राप्त गर्दै राष्ट्रिय पार्टीको मान्यता पाएको छ। यो सफलताबारे राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले भने, पार्टी विभाजन भन्दा पनि कोही नेतृत्वमा कोही व्यक्ति रहँदा र नरहँदा के फरक
फरक पर्छ भन्ने विषय चाहिँ एउटा गम्भीर विषय बन्न जाँदो रहेछ। हामीले राप्रपाको नेतृत्व परिवर्तन गरेपछि 74 सालमा राष्ट्रिय पार्टी नभएको अवस्थामा हामीले अहिले 79 सालको निर्वाचनमा पार्टीलाई राष्ट्रिय पार्टी बनाउन सक्यौं। 74 को तुलनामा हामीले चाहिँ 14-15 गुणा एकदम पार्टीलाई गुणात्मक रूपान्तरण गर्न सफल भयौं। नेपाली राजनीतिमा जुन वैचारिक एजेन्डाहरू बोकेर हिँडिराखेका छौं त्यो वैचारिक एजेन्डालाई आगामी दिनमा अझ मजबुत ढंगबाट कसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा बलियो धरातल बनेको छ। अहिलेको कमी कमजोरीहरू, यो निर्वाचनको कमी कमजोरीहरूको गम्भीर ढंगबाट समीक्षा गर्छौं। केही समयपछि हामी पार्टीको बैठक घनीभूत रूपमा छलफल गरेर हामी कमी कमजोरीहरू के छन् र कसरी आगामी दिनको रणनीति तय गर्नुपर्छ भनेर हामी अहिलेदेखि नै 5 वर्षपछिको निर्वाचनको तयारीमा लाग्छौं। पार्टी विभाजनको असर एकीकृत समाजवादी, राप्रपा नेपाल र विवेकशील साझामा मात्र नभई तराई केन्द्रित दलमा समेत परेको छ। महन्त ठाकुर र उपेन्द्र यादव नेतृत्वको पार्टीबीच एकीकरण भएर बनेको जनता समाजवादी पार्टी विभाजन भएपछि दुई नेताले नेतृत्व गरेको दलले नराम्रो पराजय भोगेको छ। प्रत्यक्षतर्फ जसपा 7 सीटमा सीमित हुँदा विभाजनपछि बनेको ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी 4 सीटमा खुम्चिएको छ, जसमा राष्ट्रिय पार्टी बने पनि लोसपाले समानुपातिकमा थ्रेसहोल्ड समेत कटाउन सकेन। यो स्थितिलाई विश्लेषण गर्दै नेताहरूले विभाजन कुनै पनि राजनीतिक दलको हितमा नभएको बताएका छन्। जसपाका नेता प्रमोद शाह भन्छन्, कुनै पनि पार्टीको लागि पार्टी विभाजन हुनु भनेको लोकतन्त्रमाथि एउटा प्रश्नवाचक चिन्ह खडा हुने कुरा हो। त्यसै गर्दा कुनै पनि पार्टी, ठूलो पार्टी होस् कि सानो पार्टी होस्, विभाजन हुनु राम्रो चाहिँ पक्षलाई मानिँदैन। घाटा त भयो नि त। जतिखेर हामीले सबै ठूला नेतादेखि लिएर सामान्य नेतृत्व गर्ने मान्छेले पनि चुनाव जितेको अवस्था थियो। विगतमा हाम्रो सरकार यहाँ थियो है। अब सबै समाप्त भएको अवस्था छ। अहिलेको जो परिणामले देखाइरहेछ सबै समाप्त भएको अवस्था छ भनेपछि एकता नहुँदाखेरि यो रिजल्ट आएको छ। यदि एकता भएको भए त्यो एकतामै ताकत हुन्छ। त्यो एकता नभएर सानो सानो कुरामा चाहिँ लागि पर्ने, व्यक्तिगत स्वार्थको लागि चाहिँ अगाडि बढिहाल्ने, व्यक्तिगत स्वार्थको लागि चाहिँ पार्टी फुटाइहाल्ने, त्यस्ता कामहरूले गर्दा आज यो परिणाम देखिएको छ नि त। यो चुनावबाट मैले त्यही भन्छु कि नेतृत्वलाई कि कमसे कम यो रिजल्टले हामीले पाठ सिक्नुपर्छ। निर्वाचनबाट संघीय संसदमा 12 वटा दल र 5 जना स्वतन्त्र उम्मेद्वार प्रवेश गर्दै गर्दा 7 वटा दलले मात्र राष्ट्रिय पार्टीको मान्यता पाएका छन्। कुनै पनि दलको बहुमत नआएकाले साना दलको भूमिका सत्ता समीकरणका लागि अहम हुने भए पनि दलहरूको विभाजनले जनमतलाई खण्डित गर्ने अवस्थाले यो पटक पनि निरन्तरता पाउने भएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। किराँत समुदायले हर्षोल्लासका साथ आज उधौली पर्व मनाउँदैछन्। उधौली पर्व मानिस, जनावर तथा चराचुरुङ्गी लोकतिरबाट बेसीतिर बसाई सर्ने समय भएको संकेत गर्न तथा अन्न बाली भित्राएको खुशियालीमा मनाउने प्रचलन छ। विशेष गरी किराँत राईको बसोबास रहेको पूर्वी पहाड़ी जिल्ला भोजपुर, धरान, सुनसरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु लगायत काठमाडौँमा समेत यो पर्व मनाउने गरिन्छ। उधौलीका अवसरमा सबै आफन्त भेला भएर दुःख सुख सार्दै संस्कृति झल्काउने पोसाकमा हातमा झ्याम्टा, ढोल, चमर र सेउली लिएर साकेला नाच्ने प्रचलन समेत छ। यसैबीच यमोरी पूर्णी नेवार समुदायमा हर्षोल्लासका साथ आजै मनाइँदैछ। धन्य पूर्णिमाका रूपमा पनि प्रचलित यो पूर्णिमालाई नेवारी समुदायको प्रमुख चाडका रूपमा लिने गरिन्छ। नेपाल भाषामा यो भनेको मनपर्ने र मरी भनेको रोटी र मिठाई हो। सबैलाई मनपर्ने भएकाले नै यसको नाम यमोरी राखिएको संस्कृतविदहरूको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालमा सम्पत्ति शुद्धिकरण लगायत वित्तीय अपराधसँग सम्बन्धित गतिविधि 81% भन्दा धेरैले बढ़ेको सरकारी प्रतिवेदनले देखाएको छ। नेपाल राष्ट्र बैंकमा रहेको फाइनान्सियल इन्टेलिजेन्स युनिट FIU नेपालको गत आर्थिक वर्षको वार्षिक प्रतिवेदनले शंकास्पद कारोबारको उजुरी 81.34% ले बढ़ेको देखाएको हो। बैंक तथा वित्तीय संस्था र अन्य वित्तीय कारोबार गर्ने संस्थाहरूबाट वित्तीय अपराधका उजुरी बढ़नुले त्यस्तो कारोबार पनि बढ़ेको स्वतः पुष्टि हुने जानकारहरू बताउँछन्। मुलुकका सबै क्षेत्रमा सुशासनको समस्या रहेकाले आर्थिक गतिविधि बढ़ेसँगै वित्तीय अपराध पनि बढ़ेको उनीहरूको भनाइ छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा 1533 वटा शंकास्पद कारोबार का उजुरी प्राप्त भएकोमा गत आर्थिक वर्षमा बढ़ेर 2780 वटा पुगेको छ। FIU-लाई प्राप्त उजुरी मध्ये सबैभन्दा धेरै 85.61% वाणिज्य बैंकबाट, 6.73% रेमिटेन्स कम्पनीबाट, 4.28% विकास बैंकबाट र 1.58% लघु वित्तीय संस्थाबाट प्राप्त भएको बताइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग लगातार 15 वर्षसम्म भारतीय जनता पार्टी भाजपाको नियन्त्रणमा रहेको दिल्ली नगर निगममा आम आदमी पार्टी आप विजयी भएको छ। आपले पहिलो पटक भाजपाबाट सत्ता खोज्न सफल भएको हो। भाजपाको पकड रहेको दिल्ली नगर निगममा विजयी भएसँगै आपले अन्यत्र पनि थप प्रभाव विस्तार गर्ने देखिएको छ। भारतीय संचार माध्यमका अनुसार दिल्लीका 250 वडा मध्ये आपले 134 मा जीत हासिल गरेको छ भने भाजपाले 104 र कांग्रेस 9 सीटमा सीमित भएको छ। 3 सीट अन्यले जितेका छन्। चुनावी परिणामसँगै दिल्लीमा अब आपको दुई तहको सरकार बनेको छ। अब खेल प्रसंग। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिले रूस र बेलारूसले खेल्ने खेलमा प्रतिबन्ध कायमै राखेको छ। ओलम्पिक कमिटिसँगको सम्झौता एवं भावना विपरीतका कार्य गर्ने रूस र बेलारूसले औपचारिक रूपमा खेल गतिविधिमा भाग लिन नपाउने कमिटिका अध्यक्ष थोम बासले बताउनु भएको छ। यद्यपि गत मार्चमा भएको ग्रीष्मकालीन ओलम्पिकमा तटस्थ झण्डामुनि रूसी खेलाड़ीले सहभागिता जनाएका थिए। रूस र बेलारूसका खेलाड़ीलाई निरुत्साहित नगर्न तथा खेल भावना कायमै राख्ने उद्देश्यले तटस्थ झण्डामुनि सहभागिता जनाउन चाहनेलाई अवसर दिनेमा स्पष्ट रहेको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिले जनाएको छ। रूस र बेलारूसमाथि ओलम्पिक कमिटि सहित फिफा, फर्मुला 1 लगायतमा खेलमा समेत प्रतिबन्ध लागेको छ। ती दुई मुलुकका खेलाड़ीले यस वर्ष विम्बल्डन समेत गुमाउनु पर्नेछ। कतारमा जारी फिफा विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। 32 राष्ट्रलाई 8 समूहमा विभाजन गरी खेलाइएको समूह चरणका खेलबाट 16 टोली समूह नकआउट चरण प्रवेश गरेका थिए। नकआउट चरणबाट 8 टोली क्वार्टर फाइनलका लागि प्रवेश गरेका छन्। एक सामग्री फिफा विश्वकप फुटबल 2022 मा यसपटक 5 युरोपेली राष्ट्र पोर्चुगल, क्रोएशिया, नेदरल्याण्ड्स, फ्रान्स र इंग्ल्याण्ड क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। यस्तै दक्षिण अमेरिकाबाट ब्राजिल र अर्जेन्टिना क्वार्टर फाइनल पुगेका छन्। पहिलो पटक क्वार्टर फाइनल पुग्दै मोरक्कोले मंगलबार राति इतिहास बनाएको छ। मोरक्को विश्वकपको क्वार्टर फाइनलमा पुग्ने पहिलो अरब राष्ट्र बनेको हो। उसले स्पेनलाई पेनाल्टी सुटआउटमा 3-0 ले पराजित गर्यो। विश्वकपका 6 संस्करणको अनुभव बटुलेको मोरक्कोले सन् 1970 मा पहिलो पटक समूह चरण पार गरेको थियो। 22औं संस्करणसम्म आइपुग्दा मोरक्कोले विश्वकपमा खेलेका 16 खेलमा 2 जित, 5 बराबरी र 9 हार बिहोरेको छ। प्री क्वार्टर फाइनलमा पोर्चुगलले स्विजरल्याण्डलाई 6-1 गोल अन्तरले हराएको छ। त्यस्तै नकआउट चरणमा क्रोएशियाले एसियाली राष्ट्र जापानलाई पेनाल्टी सुटआउटमा 3-1 गोल अन्तरले हरायो। नेदरल्याण्ड्सले अमेरिकालाई 3-1 ले पराजित गर्दा फ्रान्सले पोल्याण्डलाई 3-1 ले नै स्तब्ध बनायो। नकआउट चरणमा इंग्ल्याण्डले सेनेगललाई 3-0 ले पराजित गर्यो भने 5 पटकको विजेता ब्राजिलले एसियाली राष्ट्र दक्षिण कोरियालाई क्वार्टर फाइनलमा 4-1 गोल अन्तरले पराजित गर्दा 2 पटकको विजेता अर्जेन्टिनाले अस्ट्रेलियालाई 2-1 ले पन्छायो। सन् 1966 र 2006 को विश्वकपको क्वार्टर फाइनल पुगेको पोर्चुगलले तेस्रो पटक क्वार्टर फाइनल खेल्दैछ। सन् 1966 मा पहिलो पटक विश्वकपमा सहभागिता जनाएको पोर्चुगलले पहिलो सहभागितामै उत्कृष्ट प्रदर्शन गर्दै सेमी फाइनलसम्मको यात्रा तय गर्यो। सेमी फाइनलमा सोभियत युनियनसँग 2-1 ले पराजित भएपछिका 4 संस्करणमा पोर्चुगल विश्वकपमै छनौट हुन सकेन। 22औं संस्करणमा पोर्चुगिज युवा स्टार गोन्कालो रामोस ह्याट्रिक गर्ने पहिलो खेलाड़ी बनेका छन्। पोर्चुगलले प्री क्वार्टर फाइनलमा स्विट्जरल्याण्ड विरूद्ध 6-1 को जित निकाल्दा रामोसले 17औं, 51औं र 67औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। सन् 1998 मा पहिलो पटक विश्वकपमा सहभागिता जनाएको क्रोएशिया पहिलो सहभागितामै उत्कृष्ट प्रदर्शन गर्दै सेमी फाइनलसम्म पुगेको थियो। क्रोएशियाले सेमी फाइनलमा नेदरल्याण्ड्ससँग 2-1 को हार बेहोर्यो। सन् 2010 को विश्वकपमा क्वालिफाइड समेत नभएको क्रोएशिया सन् 2018 को उपविजेता हो। सन् 1930 मा भएको विश्वकपको पहिलो संस्करणमै सहभागी युरोपेली राष्ट्र नेदरल्याण्ड्सले सन् 1974 को विश्वकपको फाइनलमा वेस्ट जर्मनी, सन् 1978 को विश्वकपको फाइनलमा अर्जेन्टिना र सन् 2010 को फाइनलमा स्पेनसँग पराजित भएको इतिहास छ। यस्तै पहिलो संस्करणमै सहभागिता जनाएको फ्रान्सले सन् 1998 र 2018 मा विश्वकपको उपाधिमाथि कब्जा जमायो। सन् 1958 र 1986 मा सेमी फाइनल खेलेको फ्रान्स सन् 2006 को विश्वकप उपविजेता बन्यो। फ्रान्सले विश्वकपमा अहिलेसम्म खेलेका 66 खेलमा 34 जित, 13 बराबरी र 19 हार बिहोरेको छ। सन् 1966 मा विश्वकप आयोजना गरेको इंग्ल्याण्डले पहिलो सहभागितामै उत्कृष्ट प्रदर्शन गर्दै उपाधि
जित्यो। फाइनलमा वेस्ट जर्मनीलाई 4-2 ले पराजित गरेको थियो। दक्षिण अमेरिकी राष्ट्र ब्राजिल विश्वकपको इतिहासमा सबैभन्दा सफल राष्ट्रिय टोली हो, जसले 5 पटक उपाधि जितेको छ। ब्राजिलले सन् 1950 र 1998 मा उपविजेता बन्दै चित्त बुझायो। ब्राजिल एकमात्र यस्तो टोली हो जसले फिफा विश्वकपमा सबै संस्करणमा खेलेको छ। 22औं संस्करणको विश्वकपसम्म आइपुग्दा ब्राजिलले 110 खेलबाट 74 जित र 18 हार बेहोरेको छ। ब्राजिलले अहिलेसम्म 7 पटक फाइनल खेल खेलेको छ। ब्राजिललाई हरेक पटक उपाधि जित्ने प्रत्याशी टोलीका रूपमा लिइन्छ। अर्को दक्षिण अमेरिकी राष्ट्र अर्जेन्टिना सन् 1978 र 1986 मा भएको विश्वकपको विजेता हो। सन् 1930 मा भएको विश्वकपको पहिलो संस्करणको अर्जेन्टिना उपविजेता राष्ट्र हो। अर्जेन्टिना फाइनलमा उरुग्वेसँग 4-2 ले पराजित भएको थियो। सन् 1970 को विश्वकपमा छनौट नै नभएको अर्जेन्टिनाले अहिलेसम्म विश्वकपमा 81 खेल खेलेका छन्, जसमा 47 जित, 10 बराबरी र 24 हार बेहोरेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा आंशिक बदली हुने विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 21 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 6:42 भए, सूर्यास्त भरे साँझ 5:09 हुनेछ। अस्ट्रेलिया प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म अनिल विदा